वेलकम टु टेककास्ट ए पडकास्ट सिरिज बाई टेकलेख र यो चाहिँ हाम्रो फर्स्ट एपिसोड हो र आजको चाहिँ हाम्रो गेस्ट हुनुहुन्छ राहुल कायस्थ। हेलो अनमोल दाई, म राहुल कायस्थ, RippleDeviceको CEO। हजुरले चिन्नु भएको होला हाम्रो कम्पनीलाई। हामी नेपालको फर्स्ट OEM कम्पनी हौँ। हामीले नेपालमा फर्स्ट टाइम ल्यापटप्सहरू म्यानुफ्याक्चर गर्ने बिजनेस खोलेको थियौँ र अहिले हामीहरूको 1 वर्ष जति भएको छ चलेको। पहिला पनि हामीहरूको एकचोटि इन्टरभ्यू भएको थियो अबाउट 8-9 मन्थ्स अगाडि, अनि यो चाहिँ हाम्रो चाहिँ फलोअप सेकेन्ड हो, तर फर्स्ट पडकास्ट भनौँ न यसलाई। पडकास्ट चाहिँ फर्स्ट। ओके, सो आई नो राहुल होइन, राहुल अलिकति लाइक क्यामेरा साइ छ अनि अलिक सो लाइक हाम्रो गेस्टहरूले त्यो कन्सिडर गर्नुहुन्छ होला जस्तो लाग्छ भ्युवर्सहरूले होइन। सो ओके राहुल, लाइक फर्स्ट उयो भनिहालेँ होइन, अब लाइक OEM ल्यापटप ब्रान्ड भनेर। सो तिम्रो हुन्छ नि फर्स्टमा चाहिँ लेट्स टक अबाउट यो ब्याकग्राउन्ड होइन, लाइक स्टडिजहरूदेखि लिएर अनि त्यसपछि चाहिँ विल गो इन्टु हुन्छ नि कसरी चाहिँ रिपल स्टार्ट भयो यताउता भनेर। ओके, सो फर्स्टमा चाहिँ सो लाइक कहाँबाट चाहिँ तिमीले लाइक सुरु गर्यो आफ्नो लाइक स्टडिजबाट सुरु गरौँ न। ओके, सो स्टडिजबाट सुरु गर्दाखेरि अब स्कुलको बारेमा त कुरा गर्नु पर्दैन होला। सो विथ कलेज होइन, कलेज चाहिँ मैले LA पढेको थिएँ हात्तीवनमा। सो LAमा A लेभल्सबाट सुरु गरेको थिएँ मैले। त्यसमा साइकोलोजी सोसियोलोजीहरू पढेको थिएँ। त्यसपछि आई वेन्ट टु मलेसिया फर फर्दर स्टडिज। त्यसमा अनि BSc साइकोलोजी गरेको थिएँ मैले। आई जस्ट रिसेन्टली फिनिस्ड अबाउट 6-7 मन्थ्स अगो। अनि त्यसपछि अहिले त्यसपछि चाहिँ मैले मलेसियाबाटै यहाँ कोभिड भएको बेलाखेरि चाहिँ म नेपाल आएको थिएँ, अनि त्यहीँबाट चाहिँ हाम्रो रिपलको स्टार्टिङ भएको थियो। ओके, सो अहिले ब्याचलर सकिसकेको छ तिम्रो होइन? हजुर। ओके, ब्याचलर सकिने बित्तिकै कम्पनी खोल्नु। सो लाइक रिपलमा चाहिँ हुन्छ नि लाइक आइडिया चाहिँ कसरी आयो त लाइक रिपल स्टार्ट गरौँ भनेर? सो तिमी, मलाई त थाहा छ होइन, किन भन्दा तिमी उताबाट आइसकेपछि यहाँ कोभिड हुने बेलामा चाहिँ तिमीले त्यहाँ आइडिया आएको भनेर। सो यो हाम्रो कन्भर्सेसन पहिला पनि भइसक्यो, तर लाइक भ्युवर्सहरूको लागि चाहिँ होइन। सो रिपल एज एन आइडिया चाहिँ कसरी आयो फर्स्टमा चाहिँ? सो म हाफवे थ्रु माई सेमेस्टर इन कलेज होइन, म उता ल्यापटप खोज्दै थिएँ। मेरो एउटा ल्यापटप थियो पुरानो डेलको, इट वाज लाइक 5 years old। त्यसले मलाई एकदमै नै पुगिरहेको थिएन। सो नयाँ ल्यापटप खोज्दै थिएँ मैले, अनि मलेसियामा फर्स्टमा खोजेँ मैले। सो मलेसियामा एकदम राम्रो राम्रो चोइसेसहरू थियो होइन, इन्क्लुडिङ एन OEM ब्रान्ड लाइक आवर सेल्फ इलिगियर भन्ने। बट देन म त्यहाँ किन्न पाएन, नेपाल फर्किनु पऱ्यो मैले कोभिडको सिचुएसनले गर्दा। एन्ड देन यहाँ खोज्दाखेरि वाज जस्ट ट्रिमेन्डसली एकदमै नै नराम्रो एक्सपिरियन्स थियो मेरो चाहिँ यहाँ नेपालमा ल्यापटप किन्नलाई। एभ्रिथिङ वाज ओभर प्राइस्ड। देयर वाज नो केही पनि ग्यारेन्टी थिएन कि ओरिजिनल प्रडक्ट हुन्छ, रिफर्बिस्ड हुने कति धेरै चान्स थियो। एन्ड देन आई जस्ट फेल्ट लाइक यहाँ चाहिँ केही न केही चाहिँ चेन्ज गर्नुपर्छ भनेर। एन्ड देन आई वन्डर्ड इलिगियर जस्तो हामीले नेपालमा किन गर्न सक्दैनौँ त होइन। इलिगियर मलेसियामा ल्यापटप भन्छ भने, मलेसिया पनि यस्तो फुल्ली डेभलप कन्ट्री त होइन, ठिकै डेभलप छ बट नट फुल्ली डेभलप्ड होइन। अनि उनीहरूले गर्न सक्छ भने हामीले पनि किन गर्न नसक्ला भनेर उनीहरूसँग कुरा गरेर रिसर्च गरेर मैले नेपालमा खोलेको हो। ओके, सो ठ्याक्कै त्यो कोभिडकै बेला त सुरु भएको थिएन होइन, 2020कै मिड अबाउट May 2021। ओके, त्यसपछि सो अब रिपल अहिले लाइक क्वाइट पपुलर होइन, लाइक ल्यापटप भन्ने बित्तिकै धेरै जस्तोले अब रिपल रेकमेन्ड पनि गरिरहेको हुन्छ होइन। सो अहिले चाहिँ लाइक हाम्रो जुन नयाँ सिरिजहरू छ, सो लाइक कस्तो आएको छ नयाँ ल्यापटप्सहरूमा? सो हाम्रो नयाँ सिरिज अहिले हामीहरूको इयरली लाइनअपमा चाहिँ अहिले 2टा सिरिज हुन्छ, एउटा गेमिङ सिरिज, एउटा नर्मल युज अर क्रिएटर सिरिजहरू। अनि त्यसमा हाम्रो अहिले गेमिङ सिरिजमा 2टा ल्यापटप छ, नोभा एन्ड नोभा प्रो। एन्ड देन हाम्रो क्रिएटर सिरिजमा चाहिँ पेन्डोरा क्रिएटर्स एडिसन भनेर नयाँ ल्यापटप छ। सो अब हुन्छ नि तिमीहरूले चाहिँ अहिले जुन एक्जिस्टिङ ब्रान्ड्सहरू छ, जस्तै अब टप ब्रान्ड्सहरू लेनोभो भनौँ, एसर अथवा डेल होइन, यताउतासँग चाहिँ कम्पिट गरेर छ नि त नेपालमा। सो उनीहरूभन्दा चाहिँ हाउ आर यु गाइज डिफ्रेन्ट होइन, लाइक तिमीहरूले चाहिँ कसरी चाहिँ रिपल हुन्छ नि लाइक कस्टमर्सहरूले चाहिँ किन किनोस् त रिपल अरू ब्रान्डलाई छोडेर चाहिँ? So I think that comes back to my original point of why I wanted to start this company. So first कुरा, नेपालमा केही कुरा जेन्युन हुन्छ भनेर ग्यारेन्टी छैन. So you can get refurbished parts, you can get an entirely refurbished laptop, and there's absolutely no way to check. किनकि अब वारेन्टीको लाइक नम्बर मात्र हाले पनि there are ways to fake that so that it comes up in the manufacturer's website. Then prices एकदमै नै एक्सपेन्सिभ छ नेपालमा होइन. अब compared to अब there are cheap laptops as well, there are expensive laptops, but value to performance wise कुनै पनि properly सस्तो भन्ने ल्यापटप चाहिँ छैन, एकदम राम्रो भ्याल्यु होइन, एकदम बजेट फ्रेन्डली भन्ने चाहिँ हामीले पाएको थिएनौँ। सो त्यसपछि चाहिँ
अब अर्को कुरा भनेको सपोर्ट भनेको नेपालमा अलमोस्ट नन एक्जिस्टेन्ट थियो हामीले मैले कतिवटा ल्यापटप ट्राई गर्छु इन्क्लुडिङ डेल होइन सो इफ यु बाई अ डेल ल्यापटप इन नेपाल यु क्यान्ट गेट सपोर्ट फर इट इन्टरनेसनल वारेन्टी भनेर हुन्छ डेलको होइन बट यु हेभ टु पे एक्स्ट्रा फर द्याट इफ यु जस्ट बाई इट विदाउट द इन्टरनेसनल वारेन्टी हजुरले डेलको कस्टमर सपोर्टलाई कन्ट्याक्ट गर्नु भने युआर नट इन अमेरिका अर क्यानाडा यु क्यान गेट सपोर्ट फ्रम अस भन्छ उनीहरूले डाइरेक्टली सो त्यस्तो इस्युजहरूले गर्दाखेरि चाहिँ हामीले रिपल खोलेको हो होइन अनि त्यही इस्युजहरू सल्भ भएकोले चाहिँ रिपल मान्छेहरूले प्रिफर गर्छन् आजकल बिकज इट्स मोर भ्यालु टु पर्फर्मेन्स बिकज आवर वारेन्टी सपोर्ट इज बेटर देन मोस्ट अदर कम्पनीज आउट देयर अनि त्यसपछि बिकज आई थिङ्क वाट वाज माई थर्ड पोइन्ट राइट त्यसपछि ओके रिपल आई नो पपुलर छ होइन अहिले लाइक अब इभन हुन्छ नि धेरैले रेकमेन्ड गरेर आएको हुन्छ यसो कम्युनिटीतिर हेऱ्यो भने स्पेसली अब पिसिएमआर नेपाल होइन अब लाइक कोही कोही भ्युवर्सहरूलाई थाहा होला यो होइन लाइक त्यहाँ क्वाइट लाइक कुरा भइरहेको हुन्छ होइन र इज द्याट वान अफ यर मार्केटिङ स्ट्राटेजी जस्तो तिमी इन्डिभिजुअली पनि इन्भल्भ छौ नि त लाइक कम्युनिटीहरूमा गएर तिमीले लाइक कुरा गरेर आउँछौ ल्यापटप सिनारियो मार्केट सिनारियोको बारेमा देखि लिएर ल्यापटप सजेसन्सहरू यताउता हुन्छ लाइक आई थिङ्क द्याट्स क्लेभर मार्केटिङ जस्तो लाग्छ मलाई होइन र आई थिङ्क अरू ब्रान्ड्सहरूले जस्तो हुन्छ नि लाइक त्यति मार्केटिङ गर्दैन जस्तो लाग्छ तर तिमीहरूको मार्केटिङ स्ट्राटेजी आई थिङ्क इज गुड बेटर देन मोस्ट आउट देयर होइन सो कसरी लाइक त्यो चाहिँ लाइक मार्केटिङ स्ट्राटेजी नै हो कि के छ इन टर्म्स अफ ग्रुप्सहरू होइन अब म पहिल्यैदेखि अलिकति टेक इन्थुजियस्ट थिएँ होइन इभन द आई स्टडी साइकोलोजी एन्ड भेरी इन्टु टेक अनि त्यसपछि म त्यो ग्रुप्सहरूमा पहिल्यैदेखि एउटा ठुलो मेम्बर पहिल्यैदेखि मेम्बर्सहरू थिएँ अनि लाइक यो चाहिँ अब त्यो प्लेटफर्म्सहरू मसँग पहिला नै अभाइलेबल थियो अहिले पनि अभाइलेबल छ बट अब आफ्नो एउटा कम्पनी भएपछि आफ्नो एउटा इनसाइड लुक भएपछि चाहिँ मैले चाहिँ त्यो अरू मान्छेहरूसँग सेयर गरौँ भनेर चाहिँ गएको फर्स्टमा चाहिँ होइन अब त्यो बिस्तारै मान्छेहरूले त्यति बेला त मलाई चिन्थेन होइन आई जस्ट लुक लाइक सम इनसाइडर हु लाइक जस्ट नो स्टफ होइन बट अब बिस्तारै चिनिन थालेँ होइन अब हाम्रो इन्टरभ्यूदेखि लिएर सबै कुराले गर्दाखेरि अनि त्यसले गर्दाखेरि चाहिँ अब मार्केटिङलाई पनि हेल्प त हुन्छ सो इट्स नट अ डाइरेक्टेड मार्केटिङ स्ट्राटेजी बट इट डेफिनेटली हेल्प्स इन द मार्केटिङ मेरो हिसाबमा पर्सनली चाहिँ आई जस्ट वान सेयर वाट एभर इन्फर्मेसन आई हेभ विथ द पिपल सो द्याट दे क्यान मेक बेटर डिसिजन्स द्याट्स गुड त्यही त लाइक हुन्छ नि अब हामी सोसियल मिडियामा जान्छौँ यताउता कम्युनिटी हेर्दाखेरि चाहिँ अरू ब्रान्डहरू त्यति आउँदैन तर रिपल भनेर चाहिँ त्यहाँ काहीँ न काहीँ चाहिँ मेन्सन्ड हुन्छ कि कुनै ग्रुप्समा होस् अथवा कुनै पोस्टको कमेन्ट्सहरूमा होइन लाइक सजेसनको पोस्टको कमेन्ट्स हुन्छ नि सो आई थिङ्क मार्केटिङ स्ट्राटेजी द्याट इज वर्किङ जस्तो लाग्छ मलाई होइन सो अब चाहिँ लेट्स टक अबाउट हुन्छ नि जस्तै अब रिपलको ल्यापटपहरू अब हामीले ओइएम भन्न छौँ नि त कसैले चाहिँ ओइएम भनेर मजाले बुझाएन जस्तो लाग्छ मलाई होइन एउटा कमेन्ट देखाएको थिएँ उसले चाहिँ के सोधिरहेको थियो होइन यो चाहिँ कहाँ बन्छ अलिबाबाबाट के अरे रिब्रान्ड गरेको हो कि हो भनेर सोधिरहेको हुन्छ कि सो त्यसमा नि हल्का क्ल्यारिफाई गरिदियो सो लेट्स यो चाहिँ अब मैले म्यानुफ्याक्चरिङ प्रोसेस कसरी चल्छ भनेर बुझाउनुपर्छ होइन सो इट्स नट जस्ट फर ल्यापटप्स फर एनी अदर इलेक्ट्रोनिक्स अर इभन लाइक हुन्छ नि कन्ज्युमर प्रडक्ट्सहरू लाइक सबैको चाहिँ एउटा ओइएम भन्ने कम्पनी हुन्छ सो ओइएम्स आर जस्ट अ क्लासिफिकेसन्स इट्स अ ओरिजिनल इक्विपमेन्ट म्यानुफ्याक्चर अब if I had to explain it, I'd need a whiteboard, but I'll try to explain it with, hands. Okay, so first every manufacturing process first raw material supplier, so you need whatever like materials, aluminium, silicon, whatever हैन त एउटा ल्यापटप बनाउनलाई अनि त्यसपछि त्यो raw materials are process गर्ने एउटा कम्पनी हुन्छ those companies are generally called ODMs, so original design manufacturers. So हाम्रो केसमा our ODMs would be like Intel, Nvidia, so then speakers को Dynamic or Sound Blaster, then housing को like ECS उनीहरू जस्तो यो ठुलो brand companiesहरू they're the ones who make the actual components of the laptops. And त्यसपछि त्यो ल्यापटप्सहरू एउटा separate ODM मा जान्छ. For them it would be, so it's a matter of perspective. For Intel, our ODM would be their OEM. For our manufacturer, there would be our ODM and then we'd be the OEM. So Intel गएर, so they'll go to the let's say उनीहरूको ODM मा हैन, so then they'll do the more complicated processes of like printing the motherboard, then soldering the main motherboard को main components are, and after that's done we get the laptop and then we do the rest of the parts like हाम्रो primary काम भनेको manufacturing मा चाहिँ we design the laptops, then we design the specifications, then we brand them. So it's not just rebranding because your laptops जुन पनि पाउनुहुन्छ हजुरले
लाइक इलिगेर र हाम्रो ल्यापटप सिमिलर हुन्छ लेभल 51 हाम्रो लेभल 51 पनि नेपाली ब्रान्ड होइन र हाम्रो पनि सिमिलर हुन्छ बट युल नेभर फाइन्ड द एक्ज्याक्ट सेम थिङ बिकज एभ्री म्यानुफ्याक्चरर or OEM puts their own little spin on the laptops depending on what they think is good for the customer. So हामीहरूको पनि त्यस्तै डिजाइन डिसिजन्सहरूमा डिफ्रेन्ट हात हुन्छ होइन सो इट्स नट जस्ट रिब्रान्डिङ इट्स मोर अफ अ manufacturing process in itself, but then when all the parts get to Nepal, we also have the assembling process here. So I wouldn't say that even though in all technicality we're an original equipment manufacturer, but we never really market ourselves as manufacturers because our primary goal is always assembling and designing. So we're more त्योतिर छौँ. Okay. So I think धेरै मान्छेलाई चाहिँ के थाहा हुँदैन भन्दाखेरि लाइक मान्छेले चाहिँ के सोच्छन् भन्दाखेरि जस्तै अब डेल अथवा लेनोभो एसरहरू भनौँ भने उनीहरू पनि काइन्ड अफ ओइएम नै भन्दा हुन्छ उनीहरूले पनि किनभने उनीहरूले पनि पार्टहरू अरू ठाउँबाट सोर्सै गरेर हुन्छ जस्तो मेमोरीको लागि अब मेबी स्यामसङ अथवा आइनिक्स यताउता ल्याउँछ मदरबोर्डको लागि मेबी छुट्टै ठाउँबाट सोर्स गरेर हुन्छ सो आई थिङ्क डेल एचपी र मेबी एप्पल होला ओरिजिनल आफ्नो उनीहरूले तर जे भयो नि आई थिङ्क च्यासी यताउता सबै उनीहरूले पनि आउटसोर्सै गर्छ होइन सो सबैले आफै बनाउने भन्ने चाहिँ हुँदैन होइन एन्ड द्याट्स सेम रिपल पनि लाइक सेम त अनि उस्तै त कुनै पनि there's only about 2 or 3 companies who makes laptops होइन like we know so many laptop brands and the Dell, Acer, Lenovo, Ripple, 51 whatever होइन कतिवटा एप्पल ब्रान्ड छ होला नेपालमा like वर्ल्डमा होइन 20-30 वटा at least but there's only like 2 or 3 manufacturers of laptops actual manufacturers who are called ODMs होइन so what everyone does is we have सबैको आफ्नो डिजाइन हुन्छ आफ्नो भिजन हुन्छ एउटा कस्तो ल्यापटप बनाउने भनेर यु हेभ यर स्केमेटिक्स यर मदरबोर्ड डिटेल्स एभ्रिथिङ होइन अनि त्यो गेट्स सेन्ट टु द फ्याक्ट्री द ओडिएम्स हुएभर इज मेकिङ द ल्यापटप्स सो उनीहरूले चाहिँ बनाउँछ त्यो ल्यापटप प्रिटी मच टु इट्स बेयर बोन कम्पोनेन्ट स्टेट and त्यसपछि that gets sent to us or Dell or Lenovo or whoever and then that's just how it is and त्यसपछि हामीले आफ्नो टचहरू लगाउँछौँ so it's just the way that international logistics works. No one can actually make their laptops. It's all made in China or Taiwan by the 3 companies that just are specialized in making laptops. नत्र अरू कोहीले बनाउन सक्ने क्षमतै छैन के भन्नुपर्दा त्यो पनि हो. अलराइट सो अब लेट्स टक अबाउट रिपलको जस्तै अब के छ भन्दाखेरि हाम्रो चाहिँ रिपलमा लाइक प्रि अर्डरै गर्नुपर्छ नि त होइन लाइक स्टक बाँकी हुँदैन लाइक प्रि अर्डर गरिसकेपछि यु हेभ टु वेट सो वेट टाइम छ नि त भने लाइक कोही कोही कम्प्लेन पनि गरे हुन्छ किन यति धेरै वेट टाइम छ भनेर सो वाइ इज द्याट So the main reason is that the नेपालको जुन लजहरू छ जुन कन्स्ट्रेन्ट्सहरू छ नेपालमा होइन यस्तो टाइपको बिजनेसको लागि त्यो लाई ट्याकल गर्न एकदम गाह्रो छ सो आई थिङ्क आई गेस इट्स somewhat our fault as well because we never imagined Ripple would grow this fast and we would have to meet this much demand होइन अनि त्यसपछि so we never scaled our operations त्यसरी नै बट हाम्रो गभर्मेन्ट्सहरूसँग पनि धेरै रेगुलेसन्सहरू छ धेरै रुल्सहरू छ जसले गर्दाखेरि चाहिँ हाम्रो प्रोडक्सन लिमिट हुन्छ सो वी गेट अबाउट 80-90 orders per month but we can only make 50 50 is the max we can make हाम्रो legal framework भित्र नै if we make more than that we have to use different channels which will not be completely legal which we don't want to do होइन so त्यो गर्दाखेरि चाहिँ we have to keep pushing back orders till we can like हुन्छ नि reach you so it's first come first serve रिपलमा जहिले होइन so अब orderहरू हाम्रो प्रोडक्सनभन्दा धेरै भएपछि push back हुँदै जान्छ अब that's generally the largest during launches होइन because launches there's huge demands during launches but then बिस्तारै slow down हुँदै जान्छ so we've had wait times up to 5 months अहिलेसम्म and like currently it's about 1.5 months for a new order so I think we're getting better but there's still a long ways to go to be completely in stock all the time. Okay, त्यो भइहाल्यो त्यसपछि एउटा कुरा बुझ्नु मन लागेको चाहिँ मलाई जस्तै अब हामीले ल्यापटप इन्डिभिजुअली हुन्छ नि अब लेनोभो भनौँ अथवा एसर जुन अरू ब्रान्डेड ल्यापटपहरू हुन्छ त्यो ल्यापटप पुरै इम्पोर्ट गर्नु नेपालमा र जस्तै अब तिमीहरूले गरेको जस्तै लाइक पार्ट्सहरू ल्याएर लाइक म्यानुफ्याक्चरिङ एउटा काइन्डको भनौँ न त्यो गर्दाखेरि चाहिँ यो ट्याक्सहरू जुन हाम्रो स्ट्रक्चर छ नि नेपालको जुन इम्पोर्ट ड्युटीहरूदेखि लिएर कस्टम्सहरू सो त्यसमा चाहिँ कस्तो फरक पर्न आउँछ ओके सो नेपालको इम्पोर्ट्सहरूमा there's a book called Customs and Tariffs भन्ने होइन सो गभर्मेन्टले एभ्री इयर पब्लिस गर्छ त्यो त्यसमा चाहिँ हजुरलाई पाउनुहुन्छ सबै
प्रडक्ट्सहरूको लागि होइन कति % लाग्छ भनेर सो अब त्यसमा एक्चुअलमा लाग्नुपर्ने ल्यापटप्सहरूमा फर कम्पनीज विथ एक्सपोर्ट इम्पोर्ट लाइसेन्सेस इज 0% होइन तर त्यसमा 13% भ्याट लाग्छै लाग्छ बट त्यसपछि लाइक देयर्स वाट एभर इज रिटन इन द बुक डजन्ट मेक सेन्स के डजन्ट हुन्छ नि कोरिलेट टु रियालिटी किनकि हजुर जब कस्टमर्समा दिन जानुहुन्छ होइन त्यहाँ मान्छेहरूले 50जनाले चिया खर्च माग्छ होइन अनि त्यसपछि सुपरिन्टेन्डेन्टले हल्का पैसा दिनु न अब दसैँ खर्च माग्छ त्यस्तो त्यस्तो गर्दाखेरि द एक्चुअल रेट फर अदर कम्पनीज इज अबाउट 35% तर when you import part by part that means that you're importing in lesser values and people at customs they don't really know ki huncha ni so when you come up with a laptop and a customs they think like okay laptop paisa khanu paryo value ठुलो छ value ठुलो छ पैसा खानु पर्यो but when you just bring like 20-50 speakers हैन they think like यत्रो हैन and they think like what के हो यस्तो हैन so they just let you off easier and त्यसपछि then our real rate is more like 5% so 35% to 5%, you know, it's a huge advantage. And that's how I think we maintain our price advantage in the market as well, because every discount we get from the government or whatever, we translate that to the price, and so the consumer gets a better deal overall. Okay. त्यही त लाइक मेरो एक्सपिरियन्समा त्यसै छ कि लाइक कस्टम्समा गयो त्यहाँ स्ट्रक्चर राम्रो हुँदैन लाइक छुट्याइदिएको हुँदैन यो पार्टमा एक्ज्याक्टली यो पर्छ भनेर अनि उनीहरूलाई जति मलाई 40% 50% हान्दिएको हुन्छ कि सो आई थिङ्क कस्टम्समा चाहिँ त्यो रिफर्म चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई लाइक प्रपर स्ल्याबहरू बनाइदियो भने चाहिँ यो पर्टिकुलर डिभाइसमा यति यो पर्टिकुलर डिभाइसमा यति किनभने एकदमै लाइक त्यही त हामीले इन्डिभिजुअली ल्यापटप मगाउँदाखेरि पनि लाग्नुपर्ने 0 भनेर लेखाएको छ तर एटलिस्ट मिनिमम 13% तिराइहाल्छ त्यो पनि ब्रान्ड अनुसार होला मेबी थाहा छैन होइन ब्रान्ड अनुसार ब्रान्ड मेक्स अ बिग डिफरेन्स त्यो त ब्रान्ड अनुसार जस्तो म्याकबुक ल्यायो भने मेबी उनीहरूले हेरेर थाहा पाउँछ They see that Apple logo, you're getting taxed 35-40% sure. Okay, त्यो भइहाल्यो अहिले लेट्स मुभ अन अब जस्तै अब हामीले ट्याक्सको बारेमा कुरा गरिहाल्यौँ होइन लाइक च्यालेन्जेसहरू के भयो त लाइक फर्स्टमा रिपल खोल्दाखेरि चाहिँ सो रिपल खोल्दाखेरि फर्स्ट च्यालेन्ज भनेको हामीलाई मेन त लोजिस्टिक्स थियो सो बिल्डिङ अब इफ युर इन अ डिफ्रेन्ट कन्ट्री लाइक युएस होइन जर्मनी हजुरहरूको एउटा लोजिस्टिक नेटवर्क एक्जिस्टिङ हुन्छ क्या देयर्स एक्जिस्टिङ लोजिस्टिक्स नेटवर्क देयर्स एक्जिस्टिङ लोकल भेन्डर्स फर पार्ट्स एन्ड वाट नट बट रिपलको लागि देयर आर नो सच थिङ्स बिकज नेपालमा त्यस्तो केही पनि इन्फ्रास्ट्रक्चर पहिला बिल्टै थिएन जुनमा चाहिँ हामीले आफूलाई इजिली स्लट इन गर्नु पर्थ्यो सो वी ह्याड टु बिल्ड द्याट इन्फ्रास्ट्रक्चर फ्रम द स्टार्ट सो जे कुरा ल्याउनु पऱ्यो पनि हामीले वी ह्याड टु फाइन्ड अ सप्लायर ओभरसिज and then create a contract with them and get into good relationships with them to convince them to ship to Nepal. And त्यसपछि त्यो गर्दा गर्दै नै हाम्रो धेरै टाइम गएको थियो त्यसै अनि when you're in a finished laptop I know you'd have when you have a completed laptop product you'll have about 8 to 9 suppliers for parts. त्यो गर्दाखेरि लोजिस्टिकली एकदमै झन्झटिलो हुन्छ सो इट्स अ बिट डिफिकल्ट त्यो चाहिँ त्यसपछि हामीहरूको सबभन्दा बेसिक च्यालेन्ज भनेको मार्केटमा एन्ट्री कसरी गर्ने सो when you think about it एउटा नयाँ बिजनेस खोल्न इट्स लाइक भेरी डिफिकल्ट स्पेसली when you have no previous brand image अब कोस हाम्रो डेलको ल्यापटप बिजनेस खोल्नु पऱ्यो भने you have Dell to support you but हाम्रो रिपलको भनेको we had no brand image no one knew us so त्यसबाट so starting from the ground up like trying to get people to know us त्योहरू चाहिँ सबै अलि च्यालेन्जिङ नै थियो भन्न मिल्छ अर्को कुरा अब this business is very expensive so paisa uthanu pani it took a long time especially with the demand growth so the more demand you have the more money you need to supply that demand and it's not always exponential growth when you have a company like this it's very linear so paisa aune linear huncha paisa chaine exponential huncha so that's always a challenge and tyo chahi I think it's an always existing challenge for most businesses who go through a demand boom. राइट अब लेट्स मुभ अन टु हुन्छ नि जस्तै अहिले चाहिँ अब हुन्छ नि ब्याङ्कहरूले एलसिजको लागि एकदमै लाइक टाइट गरेको छ नि त होइन अब तिमीहरूले पनि अझै बिजनेस त एक्सपान्डै गर्न खोजिरहेको छ नि त होइन लाइक भल्युम बढिरहेको छ होइन डिमान्ड बढिरहेको छ अब त्यसले गर्दा झन् लाइक डिफिकल्ट भयो नि त अब यो नयाँ जुन गभर्मेन्टले फेरि अहिले जुन इम्पोर्टमा पनि अलिकति लाइक स्ट्रिक्ट गरेको छ नि त सो त्यसले चाहिँ अलिक कतिको इफेक्ट गरिरहेको छ आई थिङ्क द्याट्स लाइक बेसिकली नेपालको मार्केटै जस्तो भएको छ त्यसले त होइन सो in one case
our competitors can't bring anything, so basically no one has laptops अहिले. But then again, हामीलाई पनि एकदमै struggle हुनु परिरहेछ because we have to import in very low quantities. So the governmentले हामीहरू like $35,000 जतिको import गर्न दिएको छ अहिले हैन. So that's every 10 days. So 10 दिनमा $35,000 import गर्नु भनेको it's like about like 25 to 30 laptops per month. So that just slashes our production capacity by 33%, you know, and that's also causing delays. But it's not too bad, you know. I'm sure because like big like players in the market, they import like 1,000 or 2,000 laptops, so they're done. They can't do anything, you know. But for us who went down from 50 to 30, it's not that big of a deal, you know. But like I think you just laptop markets, you're gonna see like एकदम high price hikes are एकदम धेरै हुने सम्भावना छ because the demand is still the same as always is, but supply एकदमै low छ, plus dollar को भाव बढेको छ, and yeah, that's very painful of course for us as well, but it's more painful to those people who bring 1,000 and 2,000 laptops at a time. त्यो आई थिङ्क त्यो जो अलि हाई लेभलमा कनेक्सन्स भएको मान्छेहरूले चाहिँ पहिल्यै धेरैको एलसी खोलेर चाहिँ लाइक भित्राइसकेको छ जस्तो लाग्छ ल्यापटप्सहरू चाहिँ होइन. या सो अहिले जे छ त्यो छ होइन, बट लाइक आफ्टर द्याट्स ओभर, इफ दिस डजन्ट द इम्पोर्ट ब्यान डजन्ट गेट लिफ्टेड or the dollar situation doesn't improve, it's going to be pretty bad. So you can see that in the PC market. It's like एक महिना एकैचोटि ग्राफिक्स कार्ड प्राइसेस ड्रप भयो, त्यसपछि फेरि बिस्तारै चढ्दैछ डलरको रेटसँगै. सो यहाँ इट्स त्यस्तै छ सिचुएसन होइन. राइट, there's always something के नेपालमा केही न केही चाहिँ बिग्रिरहेको हुन्छ. जस्तै अब पहिला जति लाइक नर्मल भएको बेला चाहिँ ग्राफिक्स कार्डको प्राइसेस वेयर लाइक पुरै हाई भइरहेको थियो नि त. अब अहिले ग्राफिक्स कार्डको प्राइस बिस्तारै नर्मलाइज हुँदैछ, अनि फेरि अहिले डलरको भाउ बढेर डलरको भाउ बढ्यो, इम्पोर्ट ब्यान भयो, अब फेरि माथि. It's always there's always something happening. अब लेट्स शिफ्ट आवर फोकस टु ल्यापटप्स, रिपल ल्यापटप्स होइन. जस्तै अब मेरो सोचाइमा चाहिँ जस्तै अब तिमीहरूले यहीँ एसेम्बली गरेर आएको हुन्छौ, पार्ट्सहरू हुन्छ नि यहीँ हुन्छ नि त. सो लाइक सपोर्ट होइन, अनि जस्तै अब रिपेयरेबिलिटी भनौँ रिपल ल्यापटप्सको, त्यसपछि कस्टमर सपोर्ट, लाइक ओभरअल चाहिँ लाइक के कस्तो छ त लाइक त्यसमा चाहिँ. I think like I've made it a point myself to be for us to have the best customer support possible. So most customer support inquiries I handle myself personally. अनि त्यसपछि if someone else can't do it, I'll handle that too होइन. अनि त्यसमाथि अब हाम्रो रिपेयरेबिलिटीको कुरा गर्नु पर्दाखेरि we're expanding that. पहिल्यैदेखि like it wasn't bad at all होइन, because better than most, because we'll always have the spare parts with us. अनि त्यसपछि हजुरलाई केही इस्यु भयो भने हामीसँग जहिले पनि हुन्छ. That cannot be the same thing for other brands होइन. So let's do an anecdote. So there was a certain company who had एउटा ल्यापटप किनेको थियो मेरो भाइले चाहिँ होइन, एउटा सर्टन कम्पनीको, एन्ड well his graphics card died out in a year, and then the company said that so when the graphics card dies, you have no other choice, you have to replace the entire motherboard. So then he went to the company where he got it from, and then they said that it would take about 6 months to change the motherboard and it would cost the same as the laptop. So what would be the point होइन. So त्यस्तो हुनुभन्दा we have the motherboards on hand. So we have anything you want to change on hand, and it won't cost the same as the laptop, right? So त्यस्तो हुँदाखेरि चाहिँ we have always been I think a bit better than regular Nepali support, but now we're expanding to other service centers. There's about 5 in Kathmandu, and then we're trying to get good service centers out of Valley as well, although that is a bit more challenging than in Kathmandu. अनि त्यस्तो गरेर चाहिँ हामीले आफ्नो सर्भिस नेटवर्कहरूलाई एक्सपान्ड गरेर we're trying to do something so that everyone who is in Nepal anywhere can get help from Ripple. So त्यसपछि अब there's always हाम्रो फर्स्टमै हामीले दिने जुन स्किम छ सपोर्टको लागि, that's better than most. So 2 years warranty, which is only provided by us and Asus अहिले नेपालमा, plus we also provide free servicing, which would cost you like 2,500 every 6 months, and then also we provide technical support lifetime for free. That includes even Windows support. So I think that त्यो कुराले चाहिँ मान्छेहरूलाई जुन सानो टिडिएस बग्सहरू हुन्छ, स्पेसली विथ विन्डोज 11 अहिले इट्स सो अनोइङ होइन, त्यो कुरा उनीहरूले माइक्रोसफ्ट सपोर्ट जुन इज भेरी अनोइङ, त्यो पनि दे क्यान जस्ट गो थ्रु अस रादर देन गोइङ थ्रु देम. सो आई थिङ्क द्याट एलिभेट्स द कस्टमर एक्सपिरियन्स अ लट मोर. राइट. अनि त्यसपछि अहिले चाहिँ आई थिङ्क तिमीहरूले यता यो के अरे रिटेल मार्केटमा पनि त रिच आउट गरिरहेको छौ नि त होइन. पहिला तिमीहरूले आफै सोली
मात्र प्रि अर्डरहरू लिइरहेको थियो भने अहिले चाहिँ रिटेल मार्केट पनि एक्सपान्ड भइरहेको छ सो लाइक त्यसमा चाहिँ फ्युचर कस्तो छ I think that future त त्यसमै नै हुन्छ रिपलको लागि होइन since we're a more renowned brand so a lot of stores want to get laptops from us and like sell our laptops as well so हामीहरूले चाहिँ अब going from retail to wholesale जाँदैछ मैले हामीहरूको transition हुँदैछ we have about like 6 retailers I believe and उनीहरूले पनि राम्रै सेल्सहरू गरिरहेको छन् होइन अब I think that they're never अब अहिले हामीहरू जति राम्रो सेल्स गर्न त अलिक गाह्रै छ but still they're doing better we're also giving out franchises for our showroom and one is almost about to open उता loving mallतिर so त्यस्तो गर्दाखेरि चाहिँ I think that we'll see much more international brand type go image Rippleमा so people are opening shops with the Ripple kai board होइन brand name so I think that people will be seeing Ripple much more in local markets as well brick and mortar shops are पनि and I think that can help us expand the availability of product to anyone who wants it सो रिपल ल्यापटप्सबाट अहिले चाहिँ रिपलले लाइक पिसीहरू पनि बिल्ड गरिरहेको छ नि त होइन सो लाइक त्यसमा चाहिँ कसरी गइरहेको छ So I think the Ripple PCsहरू पनि हामीले अब Ripple laptopsकै फिलोसफीलाई PCहरूमा लगाएर गरिरहेको छौँ होइन which has brought us a lot of success so PC market is very similar to laptop markets there is no guarantee of genuine products and whatnot so हामीले पनि अब एउटा एकदमै stringent एकदमै hard quality control use गरेर होइन we're trying to give people the best PC building experience that they can अब यसमा पनि सबै सेम नै कुराहरू आउँछ कतिको पार्ट्सहरू जेन्युन छ होइन एन्ड सपोर्ट कस्तो छ भनेर सो we're providing something that I think no one else is providing in Nepal which is 2 years warranty free servicing lifetime technical support the same thing that we provide for laptops and I think that is one of the most attractive parts for people who build PCs because PCs are not laptopsहरू 2 लाखसम्ममा मान्छेहरूले किनिरहेको हुन्छ but PCs people build 4, 5, 6 lakhs and that's a lot of money so they really want to buy it from a reputed brand and they want to buy it from a place that sells genuine parts so PC marketमा पनि it's very similar if you go just पुता सडकमा घुमेर सबभन्दा सस्तो लिनु भने you're going to get refurbished and second hand parts so PC marketमा similarly you have to buy from reputed places and we're trying to be the most reputed place in Nepalमा होइन who sells only seal packed branded products so that's what we are at PCs and I think that we're doing really good in Nepalma we're probably second or third in the best PC building place in Nepalma so highest built PCs Maruma so, and I think that iti चाँडो टाइममा especially with PCs which only been out 4 or 5 months यति चाँडो टाइममा यति राम्रो गर्नु was unexpected I guess राइट सो नेपालमा त रिपल ल्यापटप्सहरू बेचिरहन्छ होइन अब जस्तै इन्डिया पनि बेच्न सकिन्छ नि त द्याट्स रियलिस्टिक नि त होइन सो एक्सपान्सन इन्टरनेसनल जाने चाहिँ के छ त So I think like there's a good demand for Ripple laptops internationally as well होइन हामीहरूले धेरै डिमान्ड पाएको छ स्पेसली नेपालीहरूबाट नै अस्ट्रेलिया US दुबई फिलिपिन्सहरूतिर हामीले त्यहाँ पनि अहिले सिप त गरिरहेको छौँ बट अहिले नै हामीहरूले प्लान त बनाएको छैनौँ कि हामीले त्यहीँ केही न केही खोल्छौँ भनेर बिकज इट्स अ भेरी लार्ज प्रोजेक्ट कस्ट भेरी मच होइन तर हामीले अब वी थिङ्क द्याट there's a definite possibility and we're already doing it to a certain extent and बिस्तारै हामीहरूले त्यो एक्सपेन्सन गर्ने चाहिँ सोचेको छौँ अब आई गेस द फर्स्ट step would always be India but त्यही इन्डियन मार्केटमा छिर्नलाई there's a whole another challenge it's not the same as Nepali markets first of all in India laptops are significantly cheaper so we won't have the same type of price advantage that we have in Nepal त्यसमाथि अब the market is very large so it's very lucrative but very much more difficult to penetrate so I think that there is a very good chance that we will expand internationally maybe in 2-3 years but I think it's going to be quite a challenge लाइक इन्डिया भन्दा नि अस्ट्रेलिया सजिलो होला जस्तो लाग्छ मलाई किनभने नेपालीहरूको सेकेन्ड होम हो नि त हामीले अस्ट्रेलियाबाट चाहिँ धेरै नै अर्डर पाएको छौँ होइन एन्ड वेआर क्वाइट ह्याप्पी द्याट अस्ट्रेलिया बसेर पनि रिपल ल्यापटप्स मान्छेहरूले प्रिफर गर्छन् होइन बट आई थिङ्क द्याट लाइक त्यहीँ गएर एउटा सोरुम अथवा केही न केही त्यहाँ खोल्नु चाहिँ आई थिङ्क इट्स अ बिट लङ वेज अफ ओके राइट अब चाहिँ यो हल्का क्वेसन्सहरू थियो कि जुन चाहिँ लाइक मैले पोस्टहरूमा देखेको अथवा हाम्रै लाइक जुन रिभ्युजहरू थियो रिपलको ल्यापटपमा त्यसमा कमेन्ट आएको थियो होइन सो रिपलको चाहिँ हुन्छ नि जस्तै अब हाम्रो लिनक्स सपोर्ट छ कि लाइक कस्तो छ के कस्तो छ लिनक्स सपोर्ट होइन त्यसपछि इएमआई फेसिलिटी छ कि छैन र एक्सचेन्ज सो
Okay, so first Linux को कुरा गरौँ. Linux चाहिँ so all Ripple laptops comes with Linux support. So if you don't want Windows, you can ask for Linux natively. So first my Linux सँगै ship out गर्ने पनि हुन्छ. So सबै Ripple laptops are quite compatible with Linux, but of course that doesn't mean the hardware of every Ripple laptop is totally compatible. किनकि as we know, NVIDIA, which is in most of our laptops, they are not very good with Linux software, like Linux OS. एकदमै buggy छ भनौँ न. So if you're just doing programming and whatnot, you'll have a good time with Linux and Ripple laptops. But if you're doing gaming and whatnot, I don't know why you choose Linux for gaming anyways, but I don't think you'll have a very good time gaming on an NVIDIA laptop with Linux. त्यसपछि हाम्रो एक्सचेन्ज पोलिसीको कुरा गर्नु थियो. एक्सचेन्ज पोलिसीमा चाहिँ हामीले पहिला एउटा एक्सचेन्ज पोलिसी चाहिँ ल्याएको थियौँ, बट इट्स अ मोर डिफिकल्ट देन वी थट अफ इन नेपाल, बिकज नेपालमा एक्सचेन्ज पोलिसीमा द ओन्ली थिङ वी क्यान डु इज we can take the laptops back, then sell it to a second-hand laptop seller, and they will give you a certain rate. I mean, when we tried to do that first, it was very difficult because second-hand laptop sellers in Nepal, they're not very generous, and people feel almost insulted that their laptop is valued so low. But it's not our valuation; it's theirs, still. So I think that अरू ब्रान्डको ल्यापटपसँग एक्सचेन्ज गर्ने that's going to be not possible नै नेपालमा एटलिस्ट अहिलेको लागि. But with Ripple laptops, we're thinking of a way to do this that would make the customer happy and also be beneficial for us. So we're कुनै एक्सटेन्टमा चाहिँ हामीले गरिरहेछौँ in some rare cases. So if you're so let's talk about a case हाम्रो एउटा कस्टमरले रेज प्रो किन्नु भएको थियो. It was about like 5 to 6 days before Nova Pro launched, and he would have gotten like 40-50% better performance with 12,000 more, but he had to, he bought the raise like 5 दिन मात्र अगाडि. So in that case, we refunded the laptop and he bought the Nova Pro and he was quite happy with it. But that's a very particular case नि त. So like एउटा wide range solution केही न केही निकाल्न त ट्राई गरिरहेछौँ, but अहिलेसम्म चाहिँ it's still bit हुन्छ नि त्यस्तो राम्ररी कन्सेप्चुअलाइज चाहिँ भएको छैन त्यो आइडियालाई. अर्को के थियो हाम्रो? अर्को EMI. Yeah, EMI. So EMI-मा चाहिँ कस्तो हुने रहेछ भने we explored EMI because like हाम्रो customers त धेरैले मागेको थियो. But EMI, I don't know if I'm allowed to say this, but when you go enter an EMI agreement with a bank, there's a lot of let's say red tape भनौँ न हैन. So कस्तो हुन्छ भन्दाखेरि you have to increase your prices by 10% directly. So that's a no-no हैन. त्यसमाथि you have to give every member of the bank discounts, then you have to have every employee of your company be registered in the bank हैन. एउटा अकाउन्ट खोल्नुपर्छ. So first of all, it's a lot of hassle, and hassle we can deal with, but raising prices by 10% just so that they can get their the bank can get whatever they want, and that's just not acceptable to us. So त्यसले गर्दाखेरि चाहिँ EMI has not been very easy, but I think that we are negotiating with some banks to get that lowered. So if it's an acceptable loss to the customer and to us, त्यस्तो भयो भने चाहिँ I think we can incorporate EMI of at least a few banks into Ripple products. Okay, like त्यो चाहिँ अलि weird like ब्याङ्कको जुन एम्प्लोइ छ उसलाई डिस्काउन्ट दिनुपर्ने हैन त्यो अग्रिमेन्ट. So what happens is like the banks want to advertise 0% EMI नि त हैन, but it's not 0%, they're taking 10% upfront. Yeah, and they I mean I'm really not sure if I'm allowed to say this, but so the banks all get 10% upfront, and then like instead of getting interest like every other place in the world, they'll charge you an EMI percentage, like 3.5%, whatever, right? They're just taking 10% upfront by raising the price of the product. So like it's त्यो त जेनरली हो. लाइक आई थिङ्क आई न्यू बिफोर एज वेल होइन. त्यो जुन इएमआई छ भने पहिल्यै 10 to 20% लाइक मार्कअप हुन्छ भनेर, तर त्यो एम्प्लोइलाई डिस्काउन्ट दिनुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ एम्प्लोइ डिस्काउन्ट लाइक हाम्रो कम्पनीमा जो पनि काम गर्छ सबैले त्यो ब्याङ्कमा अकाउन्ट खोल्नु पर्ने अरे. So if you do that with like, let's say we need 5 EMI banks, then you have to have 5 different accounts for like 20 different people. It's so like एकदमै hassle छ. अनि आई थिङ्क अर्को धेरै क्वेसन्स गर्ने आई थिङ्क नेपालीहरूले चाहिँ जस्तै अब भनौँ न नेपालमा धेरैजनाले सस्तै ल्यापटपहरू खोजिरहेको हुन्छ नि त, लाइक 50-60 को रेन्जमा, इभन लोवर देन द्याट होइन. अब रिपलले त अहिले फोकस गरिरहेको गेमिङ ल्यापटप्सहरू नै फोकस गरिरहेको. गेमिङ ल्यापटप भनेर ब्रान्डिङ भइरहेको छ, तर अहिले चाहिँ
हाम्रो यो प्यान्डोरा लाइनअपहरू छ जुन चाहिँ अलिकति भनौँ न इनएक्सपेन्सिभ छन् होइन सो लाइक जुन सस्तो ल्यापटप्सहरू चाहिँ नल्याउन खोजेको हो कि लाइक के छ त्यसमा चाहिँ हाम्रो जुन अहिले रिपलको जुन मोडल छ विच इज प्राइस टु पर्फर्मेन्स इट डजन्ट वर्क द्याट वेल विथ चिपर ल्यापटप सो फर्स्ट कुरा हाम्रो एउटा ब्रान्ड इमेज बनिसकेको छ कि हामीहरू हाई पर्फर्मेन्स ल्यापटप बनाउँछौँ भनेर एन्ड जस्तो हामीले जस्तो ल्यापटप बनाए पनि जति चिप बनाए पनि पिपल आर गोइङ टु एक्सपेक्ट द्याट हाई पर्फर्मेन्स सो हामीहरूबाट मान्छेहरूले लेट्स से 70,000 को ल्यापटप किन्दाखेरि पनि दे वान्टेड टु रन GTA 5 एट 200 FPS होइन विच इज नट गोइङ टु बी पोसिबल सो त्यस्तो गर्दाखेरि चाहिँ आई थिङ्क द्याट हामीले यो यस्तो लाइनअपहरूबाट हल्का रिफ्रेन नै गरेको हौँ सो वी ट्राई टु मेक अफोर्डेबल ल्यापटप्स लाइक प्यान्डोरा सिरिज होइन बट वी डोन्ट वान्ट टु मेक इट इफ इट्स just a bad laptop or if it doesn't meet the expectation of the customer right? So it's better to add 15,000-20,000 rupees more than buy a laptop that's just not doesn't work for you. So हामीले त्यही सोचले चाहिँ हामीहरूले we try to make laptops as affordable as possible but we don't want to make it so affordable that people are gonna buy it but and then just be unsatisfied with it. We've faced this problem with our first Pandora, the 75,000 one. So that laptop was a very good price to performance laptop in all essence. But the brand image when people wanted more, even though the price was quite low, you know, people expected something more from us. So I don't think like they were the I'm like I say, फाइदा चाहिँ भएन भनौँ न. आई थिङ्क अब चिपर ल्यापटप्सहरू ल्याउँदाखेरि जुन डिमान्ड हुन्छ त्यो पनि ग्रो हुन्छ त्यसले गर्दा सप्लाई चेनमा पनि लाइक इफेक्ट पर्छ. So from a business standpoint, cheaper laptops have lower margins. So and then अब हामीहरूको जुन यो capacity छ, so त्यो capacity ले चाहिँ हामीहरूले सकेसम्म त बढी profit maximization युज गर्छौँ नि त. So if you divert our production capacity to cheaper laptops, that means that we're losing a lot of money opportunity cost ma. So I think that unless there is like unlimited production capacity or there is a particular design that we can make that is more profitable to us and the customer, I don't think that we want to go to that route. And especially because most other companies they've diverted from that route a lot. किनकि अहिले cheap laptops बनाउने company there's very low. The general trend is more expensive laptops, better performance because people do spend more on laptops these days than what they used to spend before. Right. अब चाहिँ लेट्स टक अबाउट हुन्छ नि हाम्रो ल्यापटपको नेपाली सिनमा चाहिँ मार्केटमा चाहिँ हुन्छ नि जेनरल जस्तै अब लाइक प्रफिट मार्जिन्सहरू अब लाइक एक्सपेन्सिभ नै छ नि त. हुन्छ नि अब लेयर्सहरू हुन्छ अभियसली होइन डिलर्सदेखि आउँदाखेरि प्लस त्यो माथि अब सबै ल्यापटप्सहरू हामीले अथोराइज पनि पाउँदैन यहाँ होइन. अब लाइक यु क्यान काउन्ट जस्ट 2 of them आई थिङ्क होइन लाइक एसुस र एमएसआई नै हो. सो वाट्स योर टेक अन? So I think that like नेपालमा there's 3 types of channels for laptops. एउटा black channel भयो, एउटा grey भयो, एउटा white channel भयो. So when you go to the main dealers like the MSI and Asus one, उनीहरूले they're never gonna give you black or grey channel products. उनीहरूले white channel like गर्छ and those are expensive, of course. But grey channel products like every Acer in Nepal is grey channel product. Every Dell in Nepal is pretty much a grey channel product, होइन. Unless I think there is Mercantile who does Dell authorized stuff, but authorized तर they don't have much laptops. Yeah, they don't. उनीहरूको Dell को demand meet गर्ने उनीहरूको imports छैन. So most probably when you buy a Dell, when you buy an Acer, you're getting black or grey channel products. If you get, and the worst part is that you can never know. You know, a grey channel product warranty isn't going to be good because you cannot send that laptop to the manufacturer for warranty if you brought it in a grey market. Plus black buy there's no warranty. It's probably refurbished, you know? So you're getting a very bad deal there. So I think that prices wise, there's always like Nepal ma ke hunu parcha. If it's too good to be true, it's probably not true. So when you buy a laptop, you should always check कि अरूहरूले कतिमा सेल गरिरहेछ. So the major retailers-हरूले हैन. And if it's way too low from that, then it's probably refurbished or second hand or whatever. किनकि like the margins in laptops are very low. Like people लुगाहरुमा भयो, like when you have stuff like that, there's markups are 200%, 100% in laptops ma. At most it's 10% generally. For resellers it's 6%. So त्यस्तो गर्दाखेरि चाहिँ
if they're selling it to you for ekdam cheap होइन, either they're desperate or they're using gray channel or black channel products. So if you talk about the supply chain होइन, your laptops are ल्याउनेको, so there's always a very large network of people who each take their cut. So firstमा हजुरको मेन म्यानुफ्याक्चरर भयो होइन, अब लेट्स से वी टक अबाउट एसर भनौँ न त, सो एसरको मेन फ्याक्ट्री भयो, सो द्याट फ्याक्ट्री डज नट सेल एसर ल्यापटप्स, दे जस्ट मेक इट. सो उनीहरूले एउटा रिसेलरलाई दिन्छ होइन, त्यो रिसेलरले हाम्रो एउटा नेपालको इम्पोर्टरले कन्ट्याक्ट गर्छ त्यो रिसेलरलाई, त्यो रिसेलरले नेपालमा ल्याइदिन्छ, ल्याइदिएपछि कस्टम्सको आफ्नो ठुलो कट हुन्छ, त्यसपछि रिसेलरले अनि इम्पोर्टरले पाउँछ, आफ्नो हातमा हुन्छ, अनि त्यसपछि उनले पसलहरूमा बाँड्छ. सो एभ्री त्यो प्रोसेसमा देयर इज अ सर्टन कट मान्छेहरूले, सो 6%, 5%, 2% जति भए पनि एउटा कोही आफ्नो मार्जिनहरू सबैले हाल्छ. सो त्यो भएपछि when it gets to you, it becomes a very expensive product from whatever the manufacturer intended. त्यसैले नै नेपालमा the markups are so huge होइन, so it's about 20, 30, 40, 50, even 50% higher than what you'd expect in the US होइन. So त्यसैले गर्दाखेरि चाहिँ it's very difficult for in Nepal to get genuine products at first, but then also getting genuine products at prices that you'd actually want to buy it. I think the manufacturer यहीँ नहुन्जेलसम्म चाहिँ होइन, like the expensiveness, so अब रिपलले गर्दाखेरि चाहिँ we have one of the manufacturers, so think that त्यसमा हेल्प हुन्छ. राइट, सो अब हामीले अघि नै तिमीले भनिहाल्यो नि लाइक वारेन्टिजहरू लिन गाह्रो हुन्छ होइन, जस्तै अब लाइक क्लेम गर्न गाह्रो हुन्छ, प्लस अब लाइक ब्ल्याक नै बढाएको छ भने त त्यो लाइक देयर इज नथिङ यु क्यान डु होइन. सो लेट्स मुभ अन टु हुन्छ नि लाइक थिङ्स टु कन्सिडर बिफोर बाइङ ल्यापटप्सहरू, जस्तै यो वारेन्टीको स्टप्सहरू भयो, अथवा लाइक अब लाइक हुन्छ नि रिटेलर्सहरू लाइक कस्तो अब लाइक कसरी चाहिँ लाइक प्राइसहरू कम्पेयर गर्ने अथवा के लाइक टिप्सहरू. Okay, so first of all, buy Ripple directly from Ripple. त्यसपछि if you want to buy some other brand होइन, there's a few things to consider. So firstमा मान्छेले नेपाललाई के गर्छ भन्दा पुरै सडक जान्छ, एक घुमेर आउँछ, जहाँ सस्तो पर्छ त्यहाँ किन्छ, त्यो गर्दाखेरि ग्यारेन्टी रिफर्बिस पर्छ, किनकि सबभन्दा सस्तो रिफर्बिस नै हुन्छ or second hand हुन्छ. So I think that what you should do is, if you're getting MSI or Asus, buy directly from the importer. So you'll probably get a better deal there होइन, although not sure because they have to उनीहरूले आफ्नो रिसेलरहरूलाई खुसी राख्नुपर्छ होइन, but it's best to buy directly from them because उनीहरूले तिमीलाई कहिले पनि ग्रे च्यानल प्रडक्ट दिँदैन, ब्ल्याक च्यानल प्रडक्ट छुँदैन उनीहरूले, because they have a reputation to maintain अनि उनीहरूको रेपुटेसन राम्रै छ. एन्ड सपोर्टको कुरामा अब I can't attest to their support, how good their support is, but I'm sure that it's better than यत्तिकै हावातालको स्टोरहरूबाट. त्यसपछि if you're going to like that's just buying a general laptop, जे ल्यापटप भए पनि, but the main part is choosing which laptop to buy होइन. So when you choose a laptop, मेरो ओपिनियनमा होइन, नेपालमा ब्रान्ड फरक पर्दैन, because you're not getting good support anyways होइन त. अब सबै like I said, all the laptops are made by three companies, they're equally good होइन. त्यो कम्पनीहरूमा एप्पलको कम्पनी, एसरको कम्पनी, they're just equally good. So हजुरले क्वालिटीमा होइन एटलिस्ट लङजेभिटीमा त्यति डिफ्रेन्स पाउनुहुन्न, इट्स जस्ट बेस्ड अन यर लक कि हजुरले कतिको टेक केयर पनि गर्नुहुन्छ आफ्नो ल्यापटपको त्यसको छ, तर इट्स जस्ट भेरी लक बेस्ड के हुन्छ नि, कि तपाईँले राम्रो युनिट पाउँछ कि हुँदैन भनेर. सो आई थिङ्क द्याट द ब्रान्ड हेरेर होइन, अब लाइक एसस, एमएसआई, लेनोभो हेर्नुभयो, देयर अल द सेम वारेन्टी सपोर्ट एभ्रिथिङ वाइज. नेपालमा चाहिँ अफकोर्स बाहिर भास्टली डिफ्रेन्ट, सबैको आफ्नै हुन्छ, सबैको आफ्नै हुन्छ होइन. त्यो नेपालमा चाहिँ इट्स प्रिटी मच द सेम, बट देन यु हेभ टु चुज विच ल्यापटप यु लाइक होइन त. So when you choose that, I think that the most important part to look at is the specifications, right? So specificationsहरूमा म्यानुफ्याक्चरहरूले धेरै झुक्काउने काम गर्छन् क्या आजकल चाहिँ. So they will do like if you buy a 3060, let's say if you buy a 3060 from Acer, you will get an 85 watt 3060. If you buy it from Lenovo, you could get up to 130 watts. त्यसमा performanceहरू it's not double, but it's very close to double. So like हजुरले like 80% better performance जस्तो expect गर्न सक्नुहुन्छ, like from a Lenovo to an Acer होइन, but you're getting the same specs होइन. And that's one of the reason why Acer laptops are so cheap, because they do these tricks होइन. And then there's like you have to look at the processors.
प्रोसेसरहरूमा मान्छेहरूले के हेर्छ भन्दाखेरि आईको पछाडि के नाम पर्छ, राइजनको पछाडि के नाम पर्छ, द्याट डजन्ट म्याटर होइन. इफ यु बाई एन i7 फ्रम 11th gen होइन, एन्ड यु बाई एन i5 फ्रम 12th gen इज लिग्स बेटर होइन, अलमोस्ट डबल बेटर हुन्छ. बट पिपल डोन्ट फोकस अन द्याट. आई थिङ्क द्याट्स समथिङ द्याट पिपल सुड रियली लुक आफ्टर. Any genuine seller will tell you the exact model number of the CPU, and you should always research that and see what the core count is, what the clock speed is, what the TDP is होइन. त्यो कुराहरू चाहिँ जहिले हेर्नुपर्छ. त्यसपछि हामीले अरू कन्सिडर गर्नुपर्ने कुराहरू त जेनरल कुराहरू छँदैछ होइन. वाट यु वान्ट अ स्क्रिन, राम्रो स्क्रिन, त्योहरू त एकदम जेनरल कुरा हो. तर यो झुक्काउने कुराहरू चाहिँ होइन, म्यानुफ्याक्चररले झुक्काउन सक्ने ठाउँमा चाहिँ हामीले एकदम केयरफुली हेर्नुपर्छ. बिकज यु क्यान गेट एन i7 एन्ड इट्स जस्ट 4 cores होइन, एन्ड इट माइट कस्ट यु 2 lakhs एन्ड द्याट्स गन रियली सक के. बिकज लाइक 4 cores इज नथिङ होइन. अनि त्यसपछि यु क्यान गेट द सेम ल्यापटप विथ लाइक 8 cores एन्ड 115 watt TDP एन्ड लाइक विच विल जस्ट पर्फर्म सो मच बेटर, एन्ड देन यु जस्ट वेस्टिङ यर मनी अदरवाइज होइन. त त्यही हो, लाइक आफ्नै निड्स अनुसार ल्यापटप नै लिने हो होइन. लाइक जेनरली आई थिङ्क यस्तो हुन्छ कि कोही कोहीले सोधेर हुन्छ अब 1,50,000मा कुन चाहिँ ल्यापटप लिँदा हुन्छ भनेर हुन्छ होइन. तर आफूलाई चाहिने स्पेक्स अनुसार त्यो त प्राइस त लाइक बढी हुनसक्छ नि त. सो डोन्ट अलवेज गो फर चिपेस्ट ल्यापटप नै हो होइन. लाइक मैले भन्ने पनि. एन्ड आई थिङ्क अब जस्तै गेमिङ ल्यापटप्स हो भने त यु हेभ टु टेक केयर अफ थर्मल्स एज वेल होइन. थर्मल्स कतिको राम्रो छ भनेर. थर्मल्स इज समथिङ यु सुड अलवेज चेक. अनि नर्मली थर्मल्सहरू हेर्दा इट्स अलवेज डिफरेन्ट फ्रम युनिट टु युनिट, सो इट्स बेस्ट टु चेक योर युनिट हुन्छ नि फर एभ्री टाइम द्याट यु बाई अ ल्यापटप. त्यो त लाइक हाम्रो चाहिँ के भएको थियो भन्दाखेरि 4जना साथीले सेम ल्यापटप किनेको, सेम स्टोर, 3जनाले चाहिँ सेम स्टोरबाट किनेको. आई थिङ्क मैले तिमीलाई पहिला पनि बनाएको थिएँ होला. हिलियोस 300 थियो होइन, 2017 मोडल है. अनि लाइक मेरो युनिट मजाले चलिरहेको छ, केही प्रब्लम छैन. मेरो साथीकोमा 2चोटि जिपियु फेल भएर उसको एक्सचेन्ज पनि भयो हुन चाहिँ होइन. लाइक त्यो चाहिँ जस एक्सचेन्ज चाहिँ गरिदियो. 2चोटि जिपियु फेल भयो. अनि लाइक अर्को साथीको थियो, तर लाइक थर्मल्सहरू एकदम फरक पर्ने कि लाइक. अनि प्लस अब ल्यापटप्स भएपछि थर्मल्स अभियसली गेम गर्दाखेरि त्यो ब्याडै हुन्छ. मेरो त 100 डिग्रीसम्म पनि पुगेको छ होइन. त्यस्तो भएको थियो. अनि तर यसो रहेछ कि लाइक पेस्टिङ चाहिँ राम्ररी गरे हुँदैन जस्तो लाग्छ मलाई है. लाइक यो म्यानुफ्याक्चर त्यस्तोले चाहिँ त्यो पेस्टिङहरू लाइक आई थिङ्क द्याट इट्स अ गुड रेकमेन्डेसन कि होइन. इफ युआर बाइङ अ ल्यापटप अनि यु सुड अलवेज आस्क द सेलर टु रिपेस्ट इट with thermal grizzly or at least like Noctua होइन. त्यो गरेपछि एकदमै नै सिग्निफिकेन्ट बुस्ट देख्छ है. बिकज द पेस्ट द्याट कम्स फ्रम द फ्याक्ट्री इज जस्ट इज ट्र्यास, एकदमै ट्र्यास हुन्छ. अनि लाइक इट्स जस्ट गोइङ टु एफेक्ट द लङजेभिटी अफ यर ल्यापटप बाई अ लट. अनि त्यसपछि अब पेस्टिङको त कुरा छँदैछ होइन. त्यसो when you manufacture like where we get our heat sinks, it's pretty much where Lenovo gets their heat sinks. अनि like what they do is they have a margin of error of 10% होइन. 10% in thermals is a big deal, big deal, and that can always fluctuate from piece to piece. Okay? So you should at least try 1 or 2 pieces, होइन. अनि त्यसपछि कुन चाहिँ राम्रो छ त्यो लिने गर्न is the best practice यसमा चाहिँ. बिकज लाइक थर्मल पेस्टिङदेखि लिएर त्यो हिट पाइप्सको डेन्सिटीहरू होइन, त्यो सबैले एकदमै धेरै फरक पार्छ क्या. या आई थिङ्क ट्रस्टेड स्टोर्सबाट किन्नु नि लाइक फाइदा हुन्छ. किन भन्दाखेरि उनीहरूले चाहिँ लाइक केही प्रब्लम छ भने नि इजिली एक्सचेन्ज गरिदिने हुन्छ नि त. एटलिस्ट उनीहरूको रेपुटेसन एट स्टेक हुन्छ होइन. हजुरले यत्तिकै एउटा हावातालमा पसलमा छिरेर होइन, यत्तिकै शान्तिनो पसलमा छिरेर लिएर गयो सस्तो छ भने त यु डेफिनेटली गेट अ सेकेन्ड ह्यान्ड रिफर्बिस्ड प्रडक्ट. यु सुड अलवेज ट्राई टु बाई फ्रम एटलिस्ट रेपुटेड स्टोर्स होइन, बिकज दे हेभ अ रेपुटेसन टु प्रोटेक्ट. अनि केही बिग्रियो भने गएर गराउँदा त हुन्छ नि एटलिस्ट. Right, I think with that we have come to the end होइन. एन्ड त भएन तर we have a last segment. त्यो सेगमेन्टमा चाहिँ I'll give you 10 seconds. Okay. Name all of the models of Ripple laptops. Okay. I don't think I can do it in 10 seconds. Timer's up. Okay, I'm going to start the timer right now. This is just for fun. Okay. Countdown start गरौँ. Okay. 1, 2, 3, go. Pandora, Pandora C, Pandora Ryzen, Raze Pro, Artifact Pro, Nova Pro, Genos Pro. That's it. त्यति एउटा पनि थियो. मैले हेरेको छैन लाइक मैले थाहा लाग्छ तर मैले काउन्ट चाहिँ गरेको थिएँ. Yeah, that's it. I'm pretty sure that's it. It's 8 secondsमा कम्प्लिट भयो होला. Pretty talented. Genos Pro, I think first Artifact भन्यो. Artifact Pro. I think that's it. Alright, so with that we have come to the end. So how was your experience? कस्तो लाग्यो त हाम्रो फर्स्ट पडकास्टको एपिसोड 1 हो by the way. I'm so honored. एकदम रमाइलो. I love your studio. एकदम रमाइलो छ. The people here are really chill. हजुर पनि एकदम. Alright, so
we should wrap up. Yeah, sure. Right. Key last message to viewers. सो हजुरहरूलाई केही क्वेसन्सहरू छ यताउति छ भने मलाई पर्सनली मेसेज गर्दा हुन्छ इफ यु आर बाइङ अ रिपल ल्यापटप or any other laptop I can always help you out so if you want you can DM me my socials and I can help you guys out. Yeah. Alright, so that's a wrap. Alright.